सरकारले रवि लामिछानेको मुद्दालाई फिर्ता लिनुपर्छ। रवि लामिछानेलाई थुनिसके पछाडि सहकारी पीडितहरूले कसैले 1 रुपैयाँ पैसा फिर्ता पाएको थाहा पाउनु भएको छ भने सोलुसन यो रहेछ त लिने अथवा पैसा धरोटी के लिने उहाँले दिन्छु भनेको छ लिएर उहाँलाई स्वतन्त्रपूर्वक इलेक्सनमा जान दिने। हिजोको गठबन्धनको सरकारले गरेको अपराधिक निर्णयहरूलाई ससम्मान तपाईँहरूले अहिले फिर्ता गर्नुहोस्। त्यो नै नेपाली जनताको पक्षमा तपाईँहरूको पक्षमा र आम यो देशवासीका पक्षमा हुनेछ। नभएदेखि देशले अझै भाइलेन्स बिहेभ गर्न सक्छ। देश लुट्ने, खोला बेच्ने, नाला बेच्ने, एयरपोर्ट क्याप्चर गर्ने, हुँदा नेपाली छोरीचेली एयरपोर्टबाट चाहिँ विदेश जानका निम्ति जानु पर्ने 50,000 देखि 3.5 लाखसम्म पैसा चाहिँ घुस नआइकन जान नपाउने यिनले गरे होइन। अनि यी फटाले जे भन्यो त्यो हामीले मान्ने कहाँ हुन्छ त्यस्तो। जब राजनीतिक दलहरूले आफ्ना झोले कार्यकर्ताहरू भर्ती गर्न थाल्नुभयो जिल्लादेखि सर्वोच्चसम्म, एमालेको झोले, काङ्ग्रेसको झोले, माओवादीको झोले गएर न्यायाधीश भएपछि के हुन्छ हालत? आज कन्ट्रीले दुःख पायो। अहिलेसम्म त न्यायालयमा मात्रै आगो लागेको छ। तर यदि न्याय सम्पादन सही ढङ्गले भएन, डेमोक्रेसीको 5 पिलर मध्ये एक पिलर न्यायालयप्रति पिपुलहरूको आस्था र विश्वास, जनताको धरोहर न्यायालयभित्र यदि माल प्र्याक्टिस भयो र चाहिँ आफ्नो अनुकूलतामा मुद्दाहरूलाई व्याख्या गरियो भने अहिलेसम्म न्यायालय मात्रै जलेको छ। माफ पाऊँ श्रीमान, भोलि न्यायालयभित्र छिरेर मान्छे जलाउने दिन आउन सक्छ। न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले पनि नेकपा एमालेको कार्यकर्तालाई आम छुट दिने, नेकपा माओवादीको कार्यकर्तालाई आम छुट दिने, अनि एउटा मान्छेलाई चाहिँ हुर्मत निकाल्ने खालको जुन व्यवहार गरिएको छ यो व्यवहार आपत्तिजनक छ। रवि लामिछाने भन्ने मान्छे भाग्छ भन्ने तपाईँलाई डर छ भने मलाई बोलाउनुहोस्। म नेपालमा गत 6 वर्षदेखि लगातार रूपमा हाइएस्ट ट्याक्स पेयर, एजुकेसन र हेल्थमा हाइएस्ट ट्याक्स पे गरेको मान्छे हो। म 2टा ल्याप्चे लगाएर रविजी भाग्दैनन् भन्ने जिम्मा लिएर निकाल्दिन तयार छु। रवि लामिछानेलाई होइन देशभित्रको मुभमेन्ट गर्न दिने गरी, विदेश जान नपाउने गरी अथवा अन्य मोडालिटीमा नयाँ मोडलहरू निकाल्न सकिन्छ। त्यो मोडालिटीमा तर त्योभन्दा प्रधान कुरा चाहिँ के हो भने सहकारी पीडितहरूको पैसा 1 महिनाभित्रमा फिर्ता गर्ने गरी त्यसको सुनिश्चिततासहित तपाईँको चाहिँ छोड्नुपर्छ। अघिल्लो सरकार जुन चाहिँ राज्य सत्ता, पार्टी सत्ता र राज्य सत्तालाई पक्रेर राज्य दोहन गरेर बसेका केही हरिलण्ठकहरू भन्छु अझ म त केही हरिलण्ठकहरू जसले देश वर्षौँसम्म दोहन गर्यो, उनीहरूले चाहिँ तपाईँको चाहिँ के हुन्छ भनेदेखि प्रतिशोध साध्ने। त्यो प्रतिशोध मेरा विरुद्धमा पनि साध्यो, हजारौँ नेपालीहरूको विरुद्धमा साध्यो। मान्छेलाई उनीहरूलाई दुःख दिनु छ, त्यसबाट सम्पत्ति शुद्धिकरणको चिठी चाहिन्छ। यो मैले त 26 पल्ट भोग्या। एउटा सम्पत्ति शुद्धिकरण भन्ने निकाय छ, पहिला प्रधानमन्त्रीको चाहिँ अन्डरमा राखिन्थ्यो र व्यापारीहरूलाई तर्साइन्थ्यो र राति पैसा उठाइन्थ्यो। सुनिलजी, हाम्रो संविधानमा प्रब्लम रहेछ, त्यस कारणले म यहाँ नयाँ संविधान कस्तो बनाउने भनेर लेखिरहेको छु भनेर भन्नु। मलाई बडा खुसी लाग्यो। मैले पनि भने तपाईँले नयाँ लेख्दै गरेको संविधानमा म पनि 2टा हरफ थपौँला भनेर। यो चाहिँ सबै पोलिटिकल फन्डा हो भन्ने कुरा पहिला क्लियर हुनु पर्यो तपाईँहरू। 15वटा संसदीय छानबिन समितिहरू बनेछन् अहिलेसम्म, हो कि मैले थाहा पाएको रेकर्ड अनुसार, बढी पनि हुनसक्छ, हेर्नु होला। मैले थाहा पाएको रेकर्ड अनुसार 15वटा छानबिन समितिहरू बने, संसदीय सुनवाई समितिहरू बने, तर एउटा मात्रै संसदीय सुनवाई समितिको रिपोर्ट क्याबिनेटमा लगियो र योभन्दा अघिल्लो गठबन्धनको सरकार, उहाँलाई पहिला पनि चुनाव लडाइयो, अत्याधिक मत ल्याएर उहाँले जित्नुभयो, फेरि पुनः चुनाव लड्ने स्थितिमा पुर्याइयो, फेरि जनताबाट टेस्टेड भएर उहाँले जितेर आउनुभयो। रवि लामिछानेलाई यहाँ थुनेर सहकारीले 1 रुपैयाँ पाए, फिर्ता पाएन नि, कि त फिर्ता गराउनु पऱ्यो? खोइ त फिर्ता गराएको छैन नि त। म चाहिँ एउटा बुद्धिस्ट स्कुलको स्टुडेन्ट भएको हुँदाखेरि मेरो पार्लियामेन्टभित्र, हाम्रो पार्लियामेन्टभित्र हामीसँगै बसेको मेरो साथी, मेरो मित्र रवि लामिछानेजी यसरी एउटा लामो समयसम्म जेलमा बसेको अवस्थामा म वास्तवमा धेरै अगाडि जान चाहन्थेँ, भेट्न चाहन्थेँ होइन। यो मेरो कर्तव्यभित्र पनि पर्छ, मानवताभित्र पनि पर्छ, फ्रेन्डसिपभित्र पनि पर्छ, मित्रताभित्र पनि पर्छ। र ढिलै भए पनि म आज अलिअलि मलाई सन्चो पनि थिएन, यद्यपि मैले सोचेँ म जान्छु भनेर म आएँ र मैले भेटेँ। र यो भेट्ने क्रम सँगसँगै म तपाईँहरूलाई 1-2 आफ्ना कुराहरू पनि राख्न चाहन्छु। तपाईँहरू सबैले, आम नागरिकले पनि एउटा बुझ्नुपर्ने कुरा के छ भने यो चाहिँ सबै पोलिटिकल फन्डा हो भन्ने कुरा पहिला क्लियर हुनु पर्यो तपाईँहरू। किन हो भनेदेखि भन्नुहुन्छ भने नेपालमा 15वटा संसदीय छानबिन समितिहरू बनेछन् अहिलेसम्म, हो कि मैले थाहा पाएको रेकर्ड अनुसार, बढी पनि हुनसक्छ, हेर्नु होला। मैले थाहा पाएको रेकर्ड अनुसार 15वटा छानबिन समितिहरू बने, संसदीय सुनवाई समितिहरू बने, तर एउटा मात्रै संसदीय सुनवाई समितिको रिपोर्ट क्याबिनेटमा लगियो र योभन्दा अघिल्लो गठबन्धनको सरकार, जुन सरकारमा हामी पनि थियौँ, हो कि हामी पनि थियौँ। तपाईँहरूलाई थाहै छ जेएनजी मुभमेन्ट भयो, हालत के भयो सबैको होइन। यो धेरै अपराध गरिसकेपछि यस्तो हुन्छ है। र एउटा मात्रै छानबिन समितिले सिफारिस गरेको रिपोर्ट तपाईँको चाहिँ क्याबिनेटमा लगियो र त्यसलाई चाहिँ फरवर्ड गर्ने काम गरियो। र तपाईँलाई म
एउटा प्रश्न आफैभित्र म एउटा प्रश्न तपाईँहरूलाई राख्न चाहन्छु। रवि लामिछानेलाई थुनिसके पछाडि सहकारी पीडितहरूले कसैले 1 रुपैयाँ पैसा फिर्ता पाएको थाहा पाउनु भएको छ भने सोलुसन यो रहेछ त? सोलुसन त थुन्ने होइन रहेछ हो कि? त्यस कारण अहिलेको सरकार, अहिले जेएनजी मुभमेन्ट पछाडि बनेको सरकारलाई म के आग्रह गर्न चाहन्छु भने सहकारी पीडितहरूको पैसाको फिर्ताको सुनिश्चितता गर्दै सरकारले रवि लामिछानेको मुद्दालाई फिर्ता लिनुपर्छ। किनभने रवि लामिछानेले के भनिसकेको छ भन्नुहुन्छ भने रवि लामिछानेले भनेको कुरा के हो भन्दाखेरि ल त्यस्तो छ, म माथि जे आरोप आइरहेको छ त्यो बराबरको बिगो जे हो त्यो म चाहिँ जनताको बिगो म धरुटी राखेर अथवा त्यसलाई राज्यको जिम्मामा छोडेर भए पनि म चाहिँ तयार छु, मेरा आफन्तहरूबाट, मेरा साथीहरूबाट, मेरो नातेदारहरूबाट म चाहिँ तिर्छु भनिरहँदाखेरि पनि तपाईँको चाहिँ जो सरकारले यसरी अघिल्लो सरकारले, म अहिलेको सरकारलाई यो दोष दिन चाहन्न, अघिल्लो सरकार जुन चाहिँ राज्य सत्ता, पार्टी सत्ता र राज्य सत्तालाई पक्रेर राज्य दोहन गरेर बसेका केही हरिलण्ठकहरू भन्छु अझ म त, केही हरिलण्ठकहरू जसले देश वर्षौँसम्म दोहन गर्यो उनीहरूले चाहिँ तपाईँको चाहिँ के हुन्छ भनेदेखि प्रतिशोध साध्ने, त्यो प्रतिशोध मेरा विरुद्धमा पनि साध्यो, हजारौँ नेपालीहरूको विरुद्धमा साध्यो। जब मान्छेलाई उनीहरूलाई दुःख दिनु छ त्यसबाट सम्पत्ति शुद्धिकरणको चिठी तेर्साइन्छ। यो मैले त 26 पल्ट भोग्यो। एउटा सम्पत्ति शुद्धिकरण भन्ने निकाय छ, पहिला प्रधानमन्त्रीको चाहिँ अन्डरमा राखिन्थ्यो र व्यापारीहरूलाई तर्साइन्थ्यो र राति पैसा उठाइन्थ्यो है। त्यस कारणले यो राज्य सत्तालाई चाहिँ जो क्याप्चर गरेर राज्य दोहन गर्नेहरूले नै आफ्नो अनुकूलतामा के हुन्छ र आफ्ना विरोधीहरूलाई कसरी ठेगान लाउने भन्दाखेरि राज्य सत्ताको गलत ढङ्गले प्रयोग गरेर यो चाहिँ पटक पटक यस्ता कामहरू नभएका होइनन्। र अहिले चाहिँ 2वटा मोडालिटीमा सरकार जान सक्छ र म न्यायालयका श्रीमानहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यसपालि सर्वोच्च जलिरहँदाखेरि तपाईँहरूले पनि विचार गर्नुभयो होला, हामी कोही खुसी छैनौँ, न राष्ट्रिय फोर्स, न नेपाली नागरिक, न अन्तर्राष्ट्रिय फोर्स। न्यायालयमाथि आगो लाग्नु, सर्वोच्चमाथि आगो लाग्नु भन्ने कुरा चाहिँ त्यो असाध्यै दुःखद र नराम्रो घटना हो। तर त्योबाट एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भने श्रीमानहरूले पनि अहिलेसम्म त न्यायालयमा मात्रै आगो लागेको छ, तर यदि न्याय सम्पादन सही ढङ्गले भएन, डेमोक्रेसीको 5 पिलर मध्ये एक पिलर न्यायालयप्रति पिपुलहरूको आस्था र विश्वास, जनताको धरोहर न्यायालयभित्र यदि माल प्र्याक्टिस भयो र चाहिँ आफ्नो अनुकूलतामा मुद्दाहरूलाई व्याख्या गरियो भने अहिलेसम्म न्यायालय मात्रै जलेको छ। माफ पाऊँ श्रीमान, भोलि न्यायालयभित्र छिरेर मान्छे जलाउने दिन आउन सक्छ। म यहाँहरूसँग माफी माग्दै यहाँहरूलाई भन्न चाहन्छु, यस्तो भायोलेन्स रोक्नको निम्ति एउटै न्यायालयभित्र एउटै प्रकृतिका केसहरू, समान केसहरू, अझ एउटै न्यायाधीशले गर्ने फैसलाभित्र समान केसहरूलाई समान ढङ्गले व्यवहार हुनुपर्छ, समान आँखाले हेरिनुपर्छ। स्वयम्भूनाथलाई तपाईँ हेर्नुहोस्, त्यहाँ माथि 2टा आँखाहरू तपाईँहरू देख्नुहुन्छ। हाम्रो तपोभूमि हो काठमाडौँ, जसरी स्वयम्भूनाथको आँखाले राष्ट्रिय अन्तर्राष्ट्रिय र संसारलाई हेरिराखेको छ, विशेषतः काठमाडौँ उपत्यकालाई हेरिरहेको छ, त्यसरी नै न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले पनि नेकपा एमालेको कार्यकर्तालाई आम छुट दिने, नेकपा माओवादीको कार्यकर्तालाई आम छुट दिने, अनि एउटा मान्छेलाई चाहिँ हुर्मत निकाल्ने खालको जुन व्यवहार गरिएको छ, यो व्यवहार आपत्तिजनक छ। र न्यायालयमा भइरहेको विषय भएको हुँदाखेरि यहाँभन्दा बढी यो विषय मैले बोल्न चाहिनँ। तर म एउटा कुरा भन्छु, अहिले राज्यले, फेरि म तपाईँलाई रिपिट गर्न चाहन्छु, राज्यले जो पीडितहरू हुनुहुन्छ, सहकारी पीडितहरू हुनुहुन्छ, जसको पैसा फसेको छ, जसको पैसा डुबेको छ, जोसँग रविजीको केस रिलेटेड छ भनिएको छ, त्यसलाई चाहिँ पैसा तिर्ने सुनिश्चिततासहित 30 दिनभित्रमा, अझ म त डेटै भन्छु, 30 दिनभित्रमा पैसा ती डिपोजिटरहरूलाई पैसा फिर्ता गर्ने शर्तसहित बरु चाहिँ नयाँ मोडालिटीमा निर्णय गर्न सकिन्छ। त्यतिन्जेलसम्मका निम्ति अब अथवा फैसला आउन्जेलसम्मका निम्ति होइन, तपाईँको चाहिँ रविजीको पासपोर्टलाई सिज गरिदिने, देशभन्दा बाहिर जान नदिने होइन, तर देशभित्र खुल्ला रूपमा मुभमेन्ट गर्न दिने एउटा यो मोडालिटी सरकारले आफै मुद्दा फिर्ता लिने। अर्को चाहिँ न्यायालयको अन्तिम फैसला आइसकेपछि, फैसला आएपछि हुने गरी अहिलेलाई उहाँलाई जति उहाँलाई चाहिँ जो बिगो भनेर क्लेम गरिएको छ त्यो बिगोलाई एज अ ब्याङ्क ग्यारेन्टी लिने अथवा पैसा धरुटी लिने उहाँले दिन्छु भनेको छ, लिएर उहाँलाई स्वतन्त्रतापूर्वक इलेक्सनमा जान दिने। किनभने हामीले हेऱ्यौँ उहाँलाई पहिला पनि चुनाव लडाइयो, अत्याधिक मत ल्याएर उहाँले जित्नुभयो, फेरि पुनः चुनाव लड्ने स्थितिमा पुर्याइयो, फेरि जनताबाट टेस्टेड भएर उहाँले जितेर आउनुभयो। भनेपछि साथी हो, म तपाईँहरूलाई विनम्रतापूर्वक यो सरकारलाई आग्रह गर्न चाहन्छु, यो सरकार हिजोको जस्तो सरकार पनि होइन,
पिपुल्सको म्यान्डेट लिएर आएको पब्लिकको मतलब सडकको सेन्टिमेन्टबाट आएको सरकार हुँदाखेरि सुशीला श्रीमान तपाईँ चाहिँ सर्वोच्च अदालतको न्यायाधीश प्रधान न्यायाधीश भइसकेको मान्छे हुँदाखेरि अझ तपाईँको परिवारको हामीले हिस्ट्री हेऱ्यौँ भने त तपाईँको श्रीमान नेपाली काङ्ग्रेसको अथवा डेमोक्रेसीको निम्ति लोकतन्त्रको निम्ति आफ्नो जीवन नै आहुति दिनको निम्ति तयार भएको एउटा योद्धा भएको हुँदाखेरि म यहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु हिजोको गठबन्धनको सरकारले गरेको अपराधिक निर्णयहरूलाई ससम्मान तपाईँहरूले अहिले फिर्ता गर्नुहोस् त्यो नै नेपाली जनताको पक्षमा तपाईँहरूको पक्षमा र आम यो देशवासीका पक्षमा हुनेछ नभएदेखि देशले अझै भाइलेन्स बियर गर्न सक्छ र सुन्नुहोस् न म सक्छु अझै र अर्को कुरा म सम्माननीय पूर्व के अरे चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश अहिलेको हाम्रो नेपालको मन्त्री र गृहमन्त्रीज्यूहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले मुद्दा फिर्ता लिइरहँदाखेरि रवि लामिछाने भन्ने मान्छे भाग्छ भन्ने तपाईँहरूलाई डर छ भने मलाई बोलाउनुहोस् म नेपालमा गत 6 वर्षदेखि लगातार रूपमा हाइएस्ट ट्याक्स पेयर एजुकेसन र हेल्थमा हाइएस्ट ट्याक्स पे गरेको मान्छे हो म 2टा ल्याक्चर लगाएर रविजी भाग्दैनन् भन्ने जिम्मा लिएर निकाल्दिन तयार छु कसैले कसैलाई विश्वास गर्नु पर्यो नि त है त्यस कारणले गर्दाखेरि सरकारलाई आह्वान गर्न चाहन्छु यस्ता खालका ओलझोल पूर्ववर्ती सरकारहरूले गरेका चाहिँ खराब कामहरू हैन नियतवश गरिएका षड्यन्त्रमूलक यी कामहरूका पक्षमा तपाईँहरू पृष्ठपोषण नगर्नुहोस् चाँडोभन्दा चाँडो चाहिँ सहकारी पीडितहरूको पैसा फिर्ता हुने सुनिश्चितता सहित यो निर्णय गर्नुहोस् अदालतले मागेको बिगो तिर्नलाई तपाईँले सहयोग गर्नुहुन्छ जनताले सहयोग गर्छ म पनि गरिदिन्छु भनेको छोड्नलाई डाक्टर सुनिल शर्माले जम्मा लिन तयार हुनुहुन्छ सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने शर्तमा सशर्त हैन यदि राज्यलाई विश्वास छैन भने मलाई बोलाएर साइन गराउनु म साइन गरिदिन्छु रविजी भाग्दैनन् प्रधानमन्त्रीज्यू अहिलेको सरकारले भनिरहेको छ यो फिर्ता लिन मिल्ने मुद्दा होइन यो त कानुन रूपमै टुङ्गिनु पर्ने हो प्रधान न्यायाधीश भइसकेका व्यक्ति अहिले त कानुनकै सबै मन्त्रीहरू पनि कानुन बुझेकै मन्त्री हुनुहुन्छ उहाँले भन्नु भएको छ फिर्ता होइन सुन्नुहोस् न फेरि म तपाईँलाई सोध्छु रवि लामिछानेलाई यहाँ थुनेर सहकारीले 1 रुपैयाँ पाए फिर्ता पाएन नि कि त फिर्ता गराउनु पर्यो खोइ त फिर्ता गराएको छैन नि त भनेपछि सहकारी पीडितको पैसा फिर्ताको सुनिश्चितता 30 दिनभित्र गर्ने गरी यसको सोलुसन खोज्नुपर्छ तपाईँहरूकै गठबन्धनको सरकारले फिर्ता गर्यो हाम्रो गठबन्धनमा सुन्नुहोस् न हाम्रो गठबन्धनमा मै थुना परे आऊ हाम्रो गठबन्धनमा त मै थुना परे आऊ देखिहाल्नु भयो हालत के हो उहाँले के भन्नुभयो भने सुन्नुहोस् उहाँले के भने मलाई सन्देश उहाँले केही पठाउनु भएन तर उहाँले भनेकोबाट मलाई इन्ट्रेस्टिङ एउटा मिठो चाहिँ के लाग्यो भने सुनिलजी हाम्रो संविधानमा प्रब्लम रहेछ त्यस कारणले म यहाँ नयाँ संविधान कस्तो बनाउने भनेर लेखिरहेको छु भनेर भन्नुभयो मलाई बडा खुसी लाग्यो मैले पनि भने तपाईँले नयाँ लेख्दै गरेको संविधानमा म पनि 2टा हरफ थपौँला भनेर भने अब त्यो त आउँछ नि त पछि अब डाक्टर साहब अन्तिम प्रश्न अब तपाईँ नेपाली कङ्ग्रेसको नेता नेपाली कङ्ग्रेस भने पछाडि आम कार्यकर्ता पनि रवि लामिछानेलाई सहकारी ठग्ने हो भनेर चित्रण गर्छन् त्यो नेपाली कङ्ग्रेसभित्रको सेन्टिमेन्ट हो अधिवेशन पनि आउँदैछ तपाईँले रवि लामिछानेलाई भेटेर रवि लामिछानेको प्रवक्ता जसरी अगाडि आएर प्रस्तुत हुँदा तपाईँलाई कङ्ग्रेसको नेता मान्छन् तपाईँ त कङ्ग्रेसको भविष्य बोकेको नेता हो नि आफ्नो भविष्य खरानी बनाउनु भयो नि तपाईँले लोकतन्त्रमा विश्वास गर्ने डेमोक्रेसीमा विश्वास गर्ने मान्छेले समाजमा हुने अन्याय समाजमा हुने हैन अन्यायपूर्ण गतिविधिहरूका विरुद्धमा खुलेर हामीले बोल्नुपर्छ हो कि र यो एउटा खालको षड्यन्त्र पनि हो र आजकै मितिमा रवि लामिछाने दोषी हो या होइन भन्ने यो विषय पनि होइन किनभने अदालतमा विचाराधीन मुद्दा हो र त्यो विचाराधीन मुद्दाको अन्तिम फैसला आउन बाँकी छ त्यसले भन्ला तर छोड्नुपर्छ भनेर तपाईले म फेरि भन्दैछु तपाईँलाई यो म फेरि पनि भन्दैछु तपाईँलाई रवि लामिछानेलाई हैन देशभित्रको मुभमेन्ट गर्न दिने गरी विदेश जान नपाउने गरी अथवा अन्य मोडालिटीमा नयाँ नयाँ मोडलहरू निकाल्न सकिन्छ त्यो मोडालिटीमा तर त्योभन्दा प्रधान कुरा चाहिँ के हो भने सहकारी पीडितहरूको पैसा 1 महिनाभित्रमा फिर्ता गर्ने गरी त्यसको सुनिश्चितता सहित तपाईको चाहिँ छोड्नुपर्छ यसको संकेत तपाईँ रासुपाबाट कहीँबाट निर्वाचनमा उठ्दै हो उम्मेदवार अब नेपाली काङ्ग्रेसबाट 23,000 फरकमा जितेको मान्छे मलाई त्योभन्दा बढी फरकै चाहिएको छैन जनताले त्यसै मलाई अर्को दल उठ्दा 30,000 डिफरेन्स जिताइदिन्छ सहकारी ठग भन्छ अब तपाईँ होइन सुन्नुहोस् प्रष्ट कुरा चाहिँ म तपाईँलाई फेरि बताइदिन्छु म एउटा प्रतिप्रश्न सुन्न चाहन्छु राजनीतिक दलहरूमा भएका नेताहरू जो हुनुहुन्छ नि केही सबै होइन फेरि हामीले सडकमा हिँड्दाखेरि यसो गर्नुपर्ने स्थिति छ है देश लुट्ने खोला बेच्ने नाला बेच्ने एयरपोर्ट क्याप्चर गर्ने हुँदा हुँदा नेपाली छोरीचेली एयरपोर्टबाट चाहिँ विदेश जानका निम्ति जानु पर्यो भने 50,000 देखि 3.5 लाखसम्म पैसा चाहिँ घुस नआइकन जान नपाउने यिनले गरे होइन अनि यी फटाले जे भन्यो त्यो हामीले मान्ने कहाँ हुन्छ त्यस्तो हुँदैन भित्रका नेताले सबै पार्टी त्यसो होइन सबै पार्टीमा भएका विकृतिका विरुद्धमा तपाईँ हामी लड्नुपर्छ भनेको यो नक्खु कारागारको परिसरबाट के भन्नुहुन्छ अब अन्तिम भेरी सिम्पल न्यायालयले दिने न्याय होइन समान हुनुपर्छ
न्यायमूर्तिहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले विचार गर्नुहोला। सर्वोच्च अदालतमा जलिरहँदाखेरि किन जलायो नेपाली जनताले भन्दाखेरि हो यस्तै कारणहरूले। एउटै न्यायालयभित्र एउटै प्रकृतिको मुद्दामा एउटै न्यायाधीशबाट फरक फैसलाहरू छन्। अनि अझ 12 वर्षसम्म तपाईँको मान्छेले न्याय पाएको छैन, 10 वर्षसम्म पालो आउँदैन। आफूलाई मन नपरेपछि न्यायाधीशहरूले जुन के अरे एउटा आदेश गर्नुहुन्छ, अनि एउटा मान्छेको एउटा मुद्दा चाहिँ आज गयो भने 10 वर्षमा फैसला नहुने, अनि कुनै मुद्दाहरू चाहिँ 3 महिनामा फैसला हुने, अनि फैसला भइसकेका मुद्दाहरू लागू गर्नलाई चाहिँ लागू गरिदिनु पऱ्यो भनेर चाहिँ सर्वोच्चमा जाँदाखेरि त्यसमा चाहिँ फेरि लागू नगर्ने, त्यस्तो पनि हुन्छ न्यायिक प्रक्रिया। हाम्रो प्रब्लम कहाँ भयो साथी हो भन्नुहुन्छ भने तपाईँलाई मैले भन्न मन थिएन किन धेरै न्यायालयतिर टच गर्नु भनेर। मैले चाहिँ अहिले भएका न्यायाधीशहरूप्रति कुनै क्वेसन गरेँ होइन, उहाँहरूलाई म सम्मान गर्छु, न्यायालयलाई म सम्मान गर्छु। तर जब राजनीतिक दलहरूले आफ्ना झोले कार्यकर्ताहरू भर्ती गर्न थाल्नुभयो जिल्लादेखि सर्वोच्चसम्म, एमालेको झोले, काङ्ग्रेसको झोले, माओवादीको झोले गएर न्यायाधीश भएपछि के हुन्छ हालत? आज कन्ट्रीले दुःख पायो। कमसेकम राज्य सत्ताले दमन गरिरहँदाखेरि न्यायालयले त्यसलाई छुट दिनुपर्छ। जस्तो दुर्गाप्रसादको केस हामीले स्वागत गर्छौँ, सर्वोच्चले गरेको राम्रो निर्णय यसपालि होइन। थुन्नु त उहाँहरूले थुन्नुभयो होइन, सरकारले थुन्यो, तर कमसेकम न्यायालयले न्याय दियो नि। हो अझै पनि केही न्यायाधीशहरू, मेजोरिटी न्यायाधीशहरूले न्याय सम्पादनमा राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद छ। तर काहीँ न केही माल प्र्याक्टिस पनि छ, त्यसको अन्त्य हुनुपर्छ र झोलेलाई न्यायाधीश बनाउने प्रथाको हामीले अन्त्य गर्नुपर्छ। डाक्टर साहब, अब यो काङ्ग्रेसको अधिवेशन पनि नजिकै छ, अब रविकै प्रवक्ता पनि तपाईँलाई भोट हाल्छ नि त काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले? होइन, कसको प्रवक्ता होइन, सत्य र न्यायको पक्षमा बोल्ने हो। हिसाब यहाँ हुँदैन, हिसाब उपरमा हुन्छ होइन, हिसाब माथि गर्ने हो। भोलि पर्सि अब कैसन देख्ने कैदैन। सरदर आयु कति हो? सबभन्दा बढी नेपाली हामी बाँच्यौँ भने सरदरमा 80 कटुला अहिले 73 वर्ष छ अहिले होइन। अब बढेर गयो भने अर्को 10 बढ्ला 83 होला। सरदर त यति भएका साथीभाइ हामी भेटै हुँदैन त्यस पछाडि कि होइन, 100 वर्ष गइएला। अनि हिसाब कहाँ राख्ने तपाईँ हामीले भने माथि राख्ने हो। कसले के भन्छ भन्ने सेकेन्डरी कुरा हो। न्याय अन्याय माथि छ होइन, यहाँ हामीले बोलेका कुरा को न्याय र त्यसमा पनि न्याय हो कि होइन, अन्याय हो कि होइन, के हो, राम्रो हो कि खराब हो भन्ने कुराको निर्णय उपरवालाले माथि गर्नुहुन्छ। त्यस कारणले आज रवि लामिछानेलाई यो जेलभित्र राखेर नेपालभित्र सम्पन्न गर्न खोजिराखिएको जुन चुनाव छ त्यो चुनाव नै गैर लोकतान्त्रिक हुन्छ। ल जानुहोस्। प्रिय पत्रकार साथीहरू सबैलाई नमस्कार छ। यो हाम्रो नियमित भेटघाट नै हो होइन। अब यहाँहरूलाई थाहा छँदैछ हाम्रो पार्टी सभापति रवि लामिछानेजीसँग हाम्रो अब फोनमा पनि सम्पर्क भइरहेको छ। बेला बेलामा कहिलेकाहीँ फेस टु फेस भेटघाटको महत्त्व आफ्नै ठाउँमा छँदैछ र यो नियमित भेटघाट अन्तर्गत नै आज हामीले अहिलेको पछिल्ला घटनाहरू तपाईँहरूलाई थाहा छँदैछ। आज मङ्सिर 10 होइन, अब निर्वाचन आयोगको एउटा डेडलाइन पनि चाहिँ पारित हुँदैछ। त्यस्तै समसामयिक राजनीतिबारे जुन अहिलेको चाहिँ पार्टीहरू बिच चाहिँ जुन सहकार्यका मोडालिटीहरूबारे, एकीकरण, विलय होइन, समायोजन इत्यादिबारे पनि धेरै कुराहरू भइरहेका छन्। द्विपक्षीय बहुपक्षीय वार्ताहरू पनि भइराखेकै छन्, यहाँहरूलाई थाहा छ। त्योभन्दा पनि माथि चाहिँ अब निर्वाचनको माहौल बनाउनको लागि र यो सरकारलाई यो हामीले दिइरहेको एउटा सशर्त समर्थन थियो नि होइन, त्यसमा एउटा तिमीहरूले सुशासन कायम गर, भदौ 23 र 24 को चाहिँ निष्पक्ष छानबिन गरेर कारबाही अगाडि बढाऊ होइन, अर्थतन्त्रका सुधारका कुराहरू, कूटनीतिक सन्तुलनका कुराहरू यावत शर्तहरू पनि हामीले राखेका थियौँ होइन यो देशको हितमा। त्यो सँगसँगै प्रतिशोधको राजनीति चाहिँ अन्त्य गरिएको देख्न पाऊँ भन्ने पनि हाम्रो आग्रह थियो। अघिल्लो सरकारले कसरी पेलेको थियो भन्ने कुरा त हिजो अहिले बालवाला मन्त्री कुलमान घिसिङले पनि बोल्नु भएको छ होइन। सम्मान्य प्रधानमन्त्रीज्यूले पनि धेरै पटक बोल्नुभएकै कुराहरू भयो। त्यसैले यसमा अदालती प्रक्रियाहरूमा जुडिसियल प्रोसेसमा हामी केही दखल दिँदैनौँ होइन। विधिको शासन मान्ने पार्टी हो, सुशासन असल शासनको पैरवी गर्दै आएको पार्टी हुनाले हामीले त्यतापट्टि केही अपेक्षा छैन। तर यदि त्यो संसदीय छानबिन प्रतिवेदन जुन खै पूर्व मान्य शिशिर खनाल यतै हुनुहुन्थ्यो, उहाँले अझ बेली विस्तार लगाउन सक्नुहुन्छ। 3 महिना 12-15 घन्टा काम गरेर सिङ्गो राज्य घोप्टिँदा पनि होइन उनीहरूले जुन निष्कर्ष निकाले त्यो निष्कर्षका आधारमा जसरी प्रहरी प्रशासनलाई मोबिलाइज गरियो त्यसमा अलिकति चाहिँ एउटा रिइभ्यालुएसन चाहिँ हुन सक्छ कि भन्ने कुरा हामीले आग्रह गर्दै आएका छौँ। त्यसबारे पनि मानिज्यू जस्तो हजुरले अघि भन्नुभयो कि यो अलिकति पुराना दलहरू त आफ्नो छँदैछ, तर नयाँ नयाँ मिल्ने सम्भावनाका बाटोहरू तपाईँले खोल्नु भएको छ र कुलमानले पनि जुन अन्तर्वार्ताकै दौरानमा के भन्नुभयो भने हामी मिल्ने हो, मिल्ने पनि उहाँले खुल्ला नामै भन्नुभएको छ, रवि लामिछाने लगायतका दलहरूसँग मिल्ने भन्नुभयो।
उहाँको दल पनि अहिले अन्य दलसँग एकीकरण गरिरहेको छ, नयाँ दल नै, र तपाईँले फेरि अझै बाटो खुला गरेर 12वटा दल साना दलहरू तपाईँहरूसँग मिल्न आउने छ भन्ने कुरा पनि एउटा एक खालको समाचारहरू आइरहेछ। यो सत्य हो र कुलमान घिसिङको दल पनि तपाईँहरूसँग मिल्न आउन लागेको छ? आज एउटा कार्यक्रममा कुलमानजी र म सँगै थियौँ झन्डै 2 घन्टा। हामी अब कुर्सी पनि सँगसँगै भएको हुनाले एउटै फ्रेम आएको छ होला होइन, कुरा धेरै भएको छ। संयोगले ती कुराहरूबारे मैले हाम्रो सभापतिलाई पनि अलिकति जानकारी दिने मौका पाएको थिएँ। हजुर। सो हामी मिल्नै पर्छ भन्नेमा हाम्रो सैद्धान्तिक सहमति छ होइन, सैद्धान्तिक सहमति छ र अब त्यो आजै हुन त व्यावहारिक रूपले सम्भव नहोला, तर निर्वाचन अगाडि हामी एउटै मैदानमा आउँछौँ। अब त्यसका विधि के हुने हुन्, कसले के पद लिने हो, कतिजना सांसद कोबाट आउने हो, हाम्रो इच्छा चाहिँ त्यतातिर धेरै ध्यान नदिउँ होइन। बहुमत ल्याउनु पर्यो, राम्रा मान्छेहरू जोड्नु पर्यो होइन, र राजनीतिकै भने यस्ता रहेछन्, राजनीति गर्ने शैली यस्तो रहेछ भन्ने जुन बस्या छ नि जर त्यो जम्मै हामीले चकनाचुरै पार्नुपर्ने छ क्या। नयाँ शैलीको, नयाँ पात्र, नयाँ प्रवृत्ति सहितको राजनीति गर्नका लागि चाहिँ त्यसरी जाउँ न। हाई प्रिन्सिपल्स भन्छन् नि, उच्च सिद्धान्तहरूबाट तल गयो भने अनि सबै कुरा चाहिँ ठाउँमा आउँछ भन्ने हाम्रो बुझाइ हो। सरकारबाट रविजीसँग कुरा भयो आज के यस विषयमा? अब होइन, उहाँको भनाइ के छ भने अब त अति नै भयो नि होइन, भित्र बसेर बाहिर बसेर नेगोसिएसन हुन गाह्रो हुन्छ होइन। त्यसैले हामी खुला राजनीतिका हिमायत दियौँ र यसमा मैले अब गर्नुपर्ने जति ब्रिफिङ जति उहाँसँग गरेको छु। जस्तो उपसभाज्यू, अब पूर्व माननीय एमालेकै एकजना प्रभावशाली नेताले नै एउटा अन्तर्वार्तामा रविमाथि हामीले प्रतिशोध साधेकै हो भन्ने खालको यो प्रतिक्रिया बाहिर आइरहेको छ। जनता जान्न चाहन्छन् कार्यक्रममा, यो यहाँले कतिको हेर्नु भएन? यो ती अब स्वीकार गर्ने बाटोमा सबै नेताहरूलाई अङ्ग्रेजीमा एउटा भन्छन् क्या, त्यो कसैले तुच्छ क्षुद्र कमेन्ट गर्यो भने त्यसको प्रत्युत्तर दिनु भने त्यसलाई डिग्निफाई गर्नु भनेर क्या, त्यसलाई महत्त्व दिनु भने जस्तै कतिपय टिप्पणीहरू चाहिँ यो औसत नेताहरूले गर्ने, त्यसमा जवाफ दिँदाखेरि उनीहरूको त्यो आवश्यकताभन्दा बढी भाव हुनाले त्यो धेरै चाहिँ टिप्पणी पनि नगरौँ जस्तो लाग्छ। त्यो मैले सुनेको छैन। उहाँहरूले स्वीकारमा हो कि? जस्तो हजुरलाई एउटा प्रश्न चाहिँ, तपाईँले राजसभा सुधार्नका लागि र राजसभा अझै बलियो बनाउनका लागि निरन्तर पहल गरिरहनु भएको छ। पछिल्लो समय त तपाईँको पहलमा पनि धेरै राजसभामा पार्टी भन्छन् कि उहाँ चाहिँ काङ्ग्रेस प्रवेश गर्दै हुनुहुन्छ, लगभग अन्तिम तयारीमा भनेर समाचार आइदिन्छ। यसले कतिको असर हिजो तपाईँहरूले बजाइहाल्नुभयो होइन, मैले जवाफ पनि दिएको थिएँ। त्यो पूर्णतः गलत हो होइन। साथीहरू आत्तिरहेका छन्, सोडेम वाग्ले नै राष्ट्रिय स्वतन्त्र पार्टी छोड्ने त्यो 1 रौँ 1 इन्च पनि कुनै गुन्जाइस छैन। बरु गोर्खा तनहुँतिर मकै गोडेर बसिएला भनेर भनेको छु नि, त्यसैले उत्तर त्यही हो। ल, अहिलेलाई यति। धेरै धेरै धन्यवाद। साथीहरू मेरो के